ओके यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा नेपाली अर्निङ वेबसाइट चाहिँ शो गर्नेछु। सो यो वेबसाइटमा हामीले कुनै पनि इन्भेस्ट गर्नु पर्दैन। विदाउट इन्भेस्टमेन्ट हामीले यसमा काम गर्न सकिन्छ। यहाँ ट्याक्सेसहरु पाउँछ, यो पूरा गर्नुपर्ने हुन्छ र यो पूरा गरेर हामीले यसबाट चाहिँ अर्निङ गर्न मिल्ने हो। सो अब र हामीले यसमा मुख्य कुरो भनेको चाहिँ जति अर्निङ गर्छौं अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ डाइरेक्ट हाम्रो नेपाली वालेटमा विथड्र गर्न मिल्छ। हामीले यसमा कुनै घुमाइराख्नु पर्ने ब्यालेन्स पेपालमा लिनुपर्ने यताउता लिनुपर्ने त्यस्तो छैन। जस्तो कि यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा पनि खल्ती पाउनु भयो, सेवा पाउनु भयो र यहाँ म तपाईलाई देखाइदिन्छु आइमी पे, सेल पे यहाँ देखेर अरु पनि देखाइरहेको छ सजिलो पे हैन। सो यो वालेटमा तपाईले सजिलैसँगले चाहिँ विथड्र गर्न सक्नुहुन्छ यसबाट अर्निङ गरेको ब्यालेन्सहरु। सो यो वेबसाइटमा तपाईले केही पार्ट टाइम अथवा तपाईले जति भ्याउनुहुन्छ हैन सो तपाईको उब्रेको टाइमहरु चाहिँ तपाईले यसमा आएर चाहिँ खर्च गर्न सक्नुहुन्छ अथवा तपाईले भ्याएको टाइमहरुलाई चाहिँ तपाईले सदुपयोग गर्न सक्नुहुन्छ यो वेबसाइटमा आएर र यसबाट तपाईले केही अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरुलाई तपाईले विथड्र गरेर आफ्नो वालेटहरुतिर लिन सक्नुहुनेछ। सो म यसमा तपाईहरुलाई बताउनेछु हैन कुन तरिकाले काम गर्न सक्नुहुन्छ, काम गरेर कुन तरिकाले पोइन्टहरु आउँछ अथवा हामीले कुन तरिकाले यसमा कमाउन सकिन्छ र कमाएको पैसाहरुलाई हामीले कसरी विथड्र गरेर हाम्रो वालेटहरुतिर लिन सकिन्छ यी कुराहरु चाहिँ म तपाईहरुलाई देखाउने छु। सो तपाईलाई पनि मन पर्छ भने यो वेबसाइट युज गर्न सक्नुहुनेछ है त। सो भिडियो सुरु गरौँ अब र त्यसपछि तपाईहरुलाई म यसमा रजिस्टर गर्नेदेखि लिएर चाहिँ विथड्र गर्ने सम्बन्धको प्रोसेसहरु चाहिँ देखाउने छु। सो भिडियो हेर्नु होला, त्यसपछि तपाईलाई मन पर्छ भने यो वेबसाइट युज गर्न सक्नुहुनेछ। वेबसाइटको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सन बक्सतिर कमेन्ट बक्सतिर चाहिँ मैले राख्ने छु, त्यहाँनेर तपाईले क्लिक गर्नुहुन्छ भने तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ। अब तपाईले यसमा रजिस्टर गर्नु पनि एकदम सिम्पल रहेको छ। जस्तो कि यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेल भनेको छ, यहाँ इमेल भनेर ठाउँमा चाहिँ एकचोटि टच गर्नु होला र यहाँ टच गरेर तपाईले आफ्नो जीमेल आइडी हाल्दिनु होला। सो भ्यालिड जीमेल आइडी हाल्दिनु होला, यानी कि तपाईको रियल जीमेल आइडी यसमा हाल्दिनु होला र जीमेल आइडी हालिदिसके पछाडी तपाईले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ र पासवर्ड हाल्दाखेरि के कुरा ध्यान दिने यहाँ देखाएको छ हैन। सो मिनिमम 8 वटा क्यारेक्टरको हुनुपर्छ र यहाँ चाहिँ एउटा लोअर केस क्यारेक्टर भनेको छ, एउटा अपर केस क्यारेक्टर भनेको छ र एउटा नम्बर भनेको छ, एउटा सिम्बल भनेको छ। सो तपाईले मिलाएर हाल्दा भइहाल्छ, यसमा पासवर्ड त्यस्तो धेरै समस्याको कुरो रहेको छैन। तपाईले 8 वटा क्यारेक्टर भन्दा माथिको क्यारेक्टर यसो लगाएर चाहिँ स्पेशल क्यारेक्टरहरु मिलाएर चाहिँ एउटा पासवर्ड लगाउनु होला र त्यही पासवर्डलाई फेरि यहाँ टाइप गर्नु होला र यहाँ तलतिर चाहिँ अटोमेटिक यहाँ कोड आएको हुनेछ। यदि यहाँ कोड आएको छैन भने तपाईले स्क्रिनमा देखेको अथवा डिस्क्रिप्सन बक्सतिर चाहिँ एउटा कोड पाउनुहुनेछ। सो त्यो कोड लगाउनु होला हैन। सो अहिले स्क्रिनमा पनि तपाईले देखिरहनु भएको छ। सो यो कोड लगाउनु होला यदि आएको छैन भने र त्यसपछि आई एम नट रोबोटमा तपाईले एकचोटि टच गरिदिनु पर्ने हुन्छ। जस्ट यसमा टच गरिदिनु होला एकचोटि र यहाँ चाहिँ तपाईले क्याप्चा भन्नु लाउँछ हैन। सो के आउँछ कुनै बेला कार भनेको हुन्छ, कुनै बेला अब ट्रीहरु भनिरहेको छ हैन। सो यहाँ जे भनेको हुन्छ त्यसमा तपाईले टच गरिदिनु होला र अब यो टच गरेर तपाईले यहाँ अगाडि बढ्न सक्नुहुनेछ। भेरिफाईमा क्लिक गरिदिनु भने यहाँ राइट चिन्ह लाग्छ र साइन अपमा क्लिक गरिदिनु भयो भने तपाईको एकाउन्ट बनिन्छ र तपाईले यहाँ जुन जीमेल लगाउनु भएको छ त्यसमा भेरिफिकेसन को लागि चाहिँ हैन सो लिंक पनि जान सक्छ। सो त्यो गयो भने तपाईले जीमेल ओपन गर्नु होला र त्यहाँनेर एउटा मेल आइराखेको हुनेछ यो वेबसाइटबाट र त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरेर तपाईले भेरिफाई गर्न सक्नुहुनेछ। एकदम इजी हुन्छ प्रोसेस र तपाईले अब जुन जीमेल र जुन पासवर्ड लगाउनु भएको छ त्यो लगाएर तपाईले यसमा आफ्नो एकाउन्ट चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। जस्तो कि यहाँनेर चाहिँ लगइन गर्नको लागि पनि म तपाईहरुलाई म देखाइदिइहाल्नेछु। सो यहाँनेर तपाईले भनेको चाहिँ यहाँनेर युजर नेम अर इमेल भनेको छ। अब यहाँनेर तपाईको जीमेल आइडी हाल्दिने अहिले तपाईले जुन राख्नु भएको छ र यहाँनेर पासवर्ड ठाउँमा चाहिँ जुन पासवर्ड राख्नु भएको छ त्यो राख्ने अनि त्यसपछि लगइनमा क्लिक गर्ने। यति गर्न साथ तपाईको यसमा चाहिँ एकाउन्ट चाहिँ रजिस्टर हुनेछ र वेबसाइटको नाम पनि तपाईले देख्न सक्नुहुनेछ ट्याक्स सेवा भन्ने रहेको छ। यो नेपाली एउटा वेबसाइट रहेको छ। सो यसमा हामीले टास्क कम्प्लिट गर्न पाउँछ, टास्क गर्न पाउँछ, त्यो टास्क गरे बापत चाहिँ हामीले यसबाट अर्निङ गर्न पाउँछ। सो जस्तो कि मैले यहाँनेर ओपन गरिरहेको छु, लगइन गरिरहेको छु, यहाँनेर तपाईले देख्न पनि सक्नुहुनेछ। सो यहाँ टास्क कस्तो कस्तो पाउँछ यो पनि म तपाईहरुलाई देखाइहाल्नेछु र हामीले कसरी काम गर्ने कसरी अर्निङ गर्ने यो पनि म तपाईहरुलाई देखाइदिइहाल्नेछु है त। सुरुमा तपाईको ब्यालेन्सहरु यहाँ जिरो नै हुन्छ हैन। सो अब हामीले यहाँ चाहिँ अर्निङ गर्नुपर्ने हुन्छ र अर्निङ गरेर यहाँ चाहिँ पोइन्टहरु अथवा ब्यालेन्सहरु कलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसलाई विथड्र गर्न मिल्ने हो है त। जस्तो कि मैले यहाँ 3 लाइनमा मैले क्लिक गरेँ, यहाँ टास्क कस्तो पाउँछ म तपाईलाई सुरुमा देखाइदिनेछु अनि त्यसपछि हामीले कुन तरिकाले गर्न सकिन्छ यसको बारेमा म तपाईलाई बताउने छु है त। यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ एउटा फन्ड भनेको छ, एउटा अर्न भनेको छ, एउटा एडभर्टाइज भनेको छ, अफर वाल भनेको छ, टाइम वाल भनेको छ, गेम भनेको छ। सो यी अप्सन रहेको छन् है त। यहाँ तपाईले बुझ्न पनि सक्नुहुनेछ होला, यो तपाईले यहाँ मैले देखाएँ। सो यति देखेपछि तपाईले यहाँ के पाउँछ भनेर तपाईले अलरेडी तपाईले बुझि पनि सक्नुभयो होला, नत्र भने म तपाईलाई यहाँ देखाइ पनि दिनेछु। जस्तो कि मैले अन भन्ने अप्सनमा एकचोटि क्लिक गरेँ है त। यहाँ कस्तो टास्क पाउँछ यो तपाईलाई देखाउने छु र यहाँ तलतिरका पनि यहाँ एडभर्टाइज भनेको छ, अफर वाल भनेको छ, यसमा के अप्सन रहेको छ यसको बारेमा म देखाइदिनेछु। अन भन्ने अप्सनमा मैले क्लिक गरेँ सो यसमा क्लिक गरिसि यहाँ विभिन्न टास्क पाउँछ हैन जस्तो कि यहाँनेर हेर्न सक्नुहुन्छ विभिन्न एप्लिकेसनहरु देखाएको छ त्यो भन्दा पहिले यहाँनेर तपाईले क्याटेगोरी चुज गर्न पनि पाउनुहुनेछ यहाँनेर हेर्न सक्नुहुनेछ सिलेक्ट क्याटेगोरी भनेको छ क्याटेगोरी सिलेक्ट गर्न पाउँछ यसमा तपाईले एकचोट टच गर्नुभयो भने तपाईले आफुलाई कुन क्याटेगोरीको यहाँ टास्क पूरा गर्न मन छ त्यो तपाईले सिलेक्ट गर्न मिल्छ जस्तो कि सोशल मिडिया एंगेज भनेको छ सोशल मिडिया सब्स्क्रिप्सन भनेको छ सो यस्तै तरिकाले यहाँ विभिन्न हेर्न सक्नुहुन्छ रेड पोस्ट रिभ्यु राइट एन आर्टिकल भनेको छ रेकर्ड भिडियो यहाँ चाहिँ विभिन्न रहेका छन् अदर्स भनेको छ यसमा चाहिँ वेबसाइटमा साइन अप गर्ने गर्ने मोबाइल एप्लिकेसनहरु इन्स्टल गर्ने यिनी विभिन्न टास्क रहेका छन् हैन सो यिनै टास्कहरु हेरेर हामीले गर्ने हो जस्तो कि तपाईले अब सोशल मिडिया एंगेज भन्नेमा तपाईले क्लिक गर्नुभयो भने र त्यसपछि यहाँ फिल्टरमा तपाईले एकचोटी क्लिक गरिदिनु भयो भने यही रिलेटेड पोस्टहरु अथवा यही रिलेटेड टास्कहरु पाउनुहुनेछ र यो टास्क पूरा गरेर तपाईले अर्निङ गर्न मिल्छ जस्तो कि यहाँ युट्युब भिडियोहरु वाच गर्ने अथवा युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिने त्यो गरे बापत यहाँनेर चाहिँ पोइन्टहरु पाउँछ अथवा यहाँ तपाईले अब मैले यसमा मैले एकचोटी क्लिक गरे मैले यसमा क्लिक गरे है त सो यहाँनेर चाहिँ क्लिक गरे र क्याटेगोरी मैले मोबाइल एप इन्स्टल मैले क्लिक गरे र फिल्टरमा क्लिक गरे सो यसमा क्लिक गर्छु भने यसमा जति टास्कहरु छ त्यो चाहिँ यहाँ देखाउँछ र टास्कहरु चेन्ज भइराख्छ हैन सो तपाईले हेरेको बेलामा अरु अरु अब पोस्टहरु आइराखेको हुन्छ हैन सो अब यो टास्क सकिसकेपछि अर्को आउँछ हैन यसरी नयाँ टास्कहरु आइरन्छ यहाँनेर हेर्न सक्नुहुन्छ विभिन्न एप्लिकेसन दिएको छ हैन यहाँनेर टास्क दिएको छ यो टास्क पूरा गरे बापत तपाईले 10.5 भनेको छ 10 रुपैयाँ जति पाउनुहुन्छ भनेको छ एउटा टास्क पूरा गरे बापत यो यसमा यो काम गरे बापत 7.5 भनेको छ र यो गरे बापत 7.5 भनेको छ यस्तै तरिकाले यहाँ विभिन्न यहाँ दिएको छ यहाँ हेर्न सक्नुहुनेछ यस्तै तरिकाले तपाईले अर्निङ गर्न मिल्छ है त यहाँ हामीले अर्निङ गर्ने तरिका पनि यहाँको टास्क पूरा गरेर पनि हेर्नेछौ सुरुमा तपाईहरुलाई म टास्क कस्तो कस्तो पाइन्छ यी देखाइदिनेछु त्यसपछि तपाईलाई पनि अलिकति इजी हुन्छ हैन सो हेर्नको लागि त्यसकारण मैले चाहिँ यसलाई देखाइराखेको छु है त सो यहाँ तपाईले बुझि पनि हाल्नु भयो होला यस्तै टाइपको एउटा टास्क पायो र फेरि अरु तपाई क्याटेगोरीको हेर्न चाहनुहुन्छ भने यसमै तपाईले क्लिक गर्न सक्नुहुनेछ र वेबसाइट साइन अपमा तपाईले क्लिक गर्नुहुन्छ भने वेबसाइटमा साइन अप गर्ने रिलेटेड सबै टास्कहरु आउँछ फिल्टरमा फेरि एकचोटी क्लिक गर्दिने र अब यसमा क्लिक गरिसके पछाडी अब तपाईले यहाँनेर टास्कहरु पाउनुहुनेछ र अब तपाईले यो वेबसाइट साइन अप भन्दा तलतिर यहाँनेर चाहिँ सिलेक्ट फ्रिक्वेन्सी भनेको छ फ्रिक्वेन्सीमा तपाईले क्लिक गर्नुहुन्छ भने यहाँनेर हेर्न सक्नुहुन्छ कुन टाइममा तपाईले कुन टाइमको पोस्ट हेर्न चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुनेछ बेस्ट म्याचमा तपाईले क्लिक गर्नुहुन्छ भने रेटहरु अलिकति धेरैदेखि थोरै भएको चाहिन्छ कि थोरैबाट धेरै भएको चाहिन्छ हैन सो यानी कि प्राइसहरु त्यो तपाईले चाहिँ यहाँनेर हेर्न सक्नुहुनेछ हाईएस्ट रेटमा तपाईले क्लिक गरेर फिल्टरमा क्लिक गर्दिनु भने ठुल्ठुलो रेटको चाहिँ ट्याक्सहरु आउँछ र अब त्योलाई पूरा गर्न नि सक्नुहुनेछ हैन सो यिनै देखाएको हुन्छ हैन यसलाई चाहिँ हामीले पूरा गर्नुपर्छ है त सम्पूर्ण बजेट ब्यालेन्सहरु यहाँ देखाएको हुन्छ र यो बजेट ब्यालेन्स अनुसार चाहिँ यसले ब्यालेन्सहरु दिन्छ र भनेको काम चाहिँ यहाँनेर भनेको हुन्छ र यसलाई चाहिँ हामीले पूरा गरिदिनु पर्ने हुन्छ सो हामीले यहाँ के पूरा गरेर पनि हेर्ने छौ हामीले है त सो तपाईले बुझि पनि सक्नु भयो होला यसमा हामीले क्लिक गर्ने यहाँनेर चाहिँ क्याटेगोरी चुज गर्ने अनि क्याटेगोरी चुज गरेर हामीले यसबाट चाहिँ काम गर्ने हो है त सो म एउटा कुनै पनि सिलेक्ट गर्नेछु र त्यसपछि म एउटा टास्क चाहिँ पूरा गरेर तपाईहरुलाई म देखाउने छु जस्तो कि सोशल मिडिया सब्स्क्रिप्सन भनेको छ यसमा म एकचोटी क्लिक गरिदिने छु सो यसमा क्लिक गरिसकेपछि यहाँनेर चाहिँ केको टास्क आएको छ सो यहाँनेर हेर्न सक्नुहुन्छ युट्युब भिडियो को टास्क आएको रहेछ हैन सो यसमा चाहिँ हामीले भिडियो चाहिँ वाच गर्नु भनेको छ हैन सो यहाँ पढ्नुपर्छ रिक्वायरमेन्ट हामीले त्यो हेर्ने छौ यसै तरिकाले यहाँ अर्को पनि आएको छ सो यसमा पनि के गर्नु भनेको छ त्यो यहाँ देखाएको छ हैन सो यस्तै तरिकाले यहाँ अरु पनि आउँछ इन्स्टाग्रामको रिलेटेड पनि आइराखेको हुन्छ हैन इन्स्टाग्राममा हामीले फलो गर्नुपर्ने ओर्ने पनि हुन्छ हैन सो त्यो फलो गरे बापत पनि हामीलाई यहाँ दिन्छ त्यो पनि तपाईलाई देखाइदिम भनेर यहाँ चाहिँ म अलि उदो सारिरहेको छु सो यहाँनेर हेर्न सक्नुहुन्छ विभिन्न टास्क रहेका छन् यहाँ टेलिग्रामतिर जोइन हुने पनि रहेको छ यो टेलिग्रामतिर जोइन भएर पनि तपाईले चाहिँ यो पूरा गर्न सक्नुहुनेछ यदि टेलिग्राम छैन भने तपाईले टेलिग्राम क्रिएट गर्न पनि सक्नुहुनेछ सो एकदम इजी नै रहेको छ त्यो पनि हैन यहाँ हेर्न सक्नुहुन्छ म विभिन्न टाइपका टास्क देखाउनको लागि चाहिँ मैले उँधो सारिरहेको छु त्यो माथि युट्युबको मात्रै आइरहेको थियो त्यसकारण यहाँनेर हेर्न सक्नुहुन्छ यहाँले चाहिँ ट्विटरको नि आएको छ यहाँनेर भनेको चाहिँ कोइराको आएको छ हैन टिकटकको आएको छ टिकटकको टास्क पूरा गर्दा पनि भयो युट्युबकै आएको छ सो यहाँनेर हेर्न सक्नुहुन्छ युट्युबको आएको छ यसै तरिकाले विभिन्न टास्क रहेका छन् है त म एउटा कुनै पनि टास्क चाहिँ पूरा गरेर तपाईहरुलाई म देखाइदिने छु र त्यसपछि तपाईहरु पनि यही तरिकाले पूरा गर्न पनि सक्नुहुनेछ इजी तरिकाले यहाँनेर चाहिँ म तपाईलाई हेर्दा चाहिँ एउटा पोस्ट एउटा टास्क चाहिँ कम्प्लिट गरेर देखाउँछु है त जस्तो कि यहाँ टास्क छ ल यो टास्क रहेको छ सो यसलाई मैले पूरा गरेर हेर्नेछु यो टिकटकको टास्क रहेछ र यसको ब्यालेन्सहरु सम्पूर्ण कुराहरु तपाईले हेर्न सक्नुहुनेछ सो ब्यालेन्स हेरेर गर्न सक्नुहुन्छ मैले एउटा सानो गरेर देखाइदिने छु हैन जस्तो कि यहाँ डिटेलमा मैले क्लिक गर्नु हुन्छ एकचोटी सो डिटेलमा क्लिक गरेपछि यसको सम्पूर्ण डिटेलहरु देखिन्छ जस्तो कि हामीले के गर्नुपर्छ भनेर यसको लेखिदिएको हुन्छ हैन र ब्यालेन्सहरु एड आइडीहरु यिनै कुराहरु हुन्छ टाइटल साइटल यहाँ देखाइराको छ मुख्य कुरो रिक्वायरमेन्टमा तपाईले पढ्नु होला यहाँ नै चाहिँ भनेको छ यो लिंकमा क्लिक गर्नु अनि त्यसपछि यसलाई चाहिँ फलो गर्नु यो पेजलाई अथवा यो आइडीलाई फलो गर्नु अनि त्यसपछि स्क्रिनशट लिएर चाहिँ स्क्रिनशट मात्रै भइहाल्छ त्यसपछि तपाईले यहाँ हाल्नु पर्ने हुन्छ त्यसको लागि फेरि स्टार्ट टास्कमा तपाईले क्लिक गर्नु होला है सो स्टार्ट टास्कमा क्लिक गरिसकेपछि अनि चाहिँ पाउनु हुनेछ जस्तो कि यहाँ देख्नुहुन्छ यो लिंकमा क्लिक गर्नु अनि फलो गर्नु त्यसलाई चाहिँ र फलो गरिसकेपछि यो एउटा स्क्रिनशट लिनु अनि यहाँ चुज फाइलमा क्लिक गरेर हालदिनु भनेको छ यति गरेपछि भइहाल्छ त्यसको लागि हामीले यो लिंकमा क्लिक गरिदिनु पर्ने हुन्छ यसमा एकचोटी टच गरिदिनु होला र यहाँ टिकटकतिर पुगेको छ हैन सो यहाँ टिकटकमा चाहिँ एउटा आइडिया आउनेछ यहाँ चाहिँ आउँदैछ सो यहाँ देख्न सक्नुहुन्छ एउटा आइडिया आइसकेको छ सो यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ जस्ट तपाईले फलोमा क्लिक गरिदिनु होला एउटा स्क्रिनशट लिनु होला सो फलो भइसकेको छ सो मैले एउटा स्क्रिनशट पनि लिइसकेको छु सो स्क्रिनशट ओके मैले एउटा स्क्रिनशट लिइसकेको छु अब यो स्क्रिनशटलाई चाहिँ हामीले यहाँनेर ल्याएर लगाइदिनु पर्ने हुन्छ है त पुनः म यहाँनेर चाहिँ आउने छु मिनिमाइज गरेर अब हामीले यहाँनेर जानुपर्ने हुन्छ र यहाँनेर चुज फाइलमा क्लिक गर्नुपर्ने हुन्छ र चुज फाइलमा क्लिक गरेर त्यो अघि जुन स्क्रिनशट लिएको थियो स्क्रिनशट हामीले हालिदिनु पर्ने हुन्छ सिम्पल हुन्छ काम चाहिँ त्यस्तो धेरै अप्ठ्यारो कुरा रहेको छ देख्नुहुन्छ अहिलेको त्यो स्क्रिनशट यहाँनिर देखिएको पनि छ यहाँनिर हालिसक्नु बित्तिकै यहाँ देखिन्छ र अब यति देखिसकेपछि अलि तल जानु होला यहाँ सबमिट फर एप्रुभ भनेको छ एप्रुभल भनेको छ यसमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ क्यान्सल टास्कमा क्लिक गर्नुभयो भने चाहिँ फेरि यो टास्क कम्प्लिट क्यान्सल हुन्छ नत्र भने तपाईँले यहाँ सबमिट फर एप्रुभलमा क्लिक गर्नुपर्ने हुन्छ टास्क कम्प्लिट गरिसकेपछि र तपाईँले यो स्क्रिनशटहरु दिँदा पनि तपाईँले सही नै गर्नु होला जस्तो कि अब यो उसमा जानुभयो फलो गर्नुभयो तर मतलब त्यो पेजमा जानुभयो तर फलोै नगरिकन एउटा स्क्रिनशट ल्याएर चाहिँ हालिदिनु भयो अथवा जतापायो त्यतिको स्क्रिनशट ल्याएर हालिदिनु भयो भने फेरि त्यो चाहिँ अलिकति ठिक हुँदैन तपाईँको एकाउन्ट पनि ब्यान हुनसक्छ त्यस कारण तपाईँले काम चाहिँ सही गर्नुपर्छ है त सो अब यसरी नै स्क्रिनशट ल्याएर हालिदिसकेपछि अनि सबमिट फर एप्रुभलमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ र यति गरिसकेपछि यो एप्रुभ यो सबमिट हुन्छ यो टास्क चाहिँ अनि जो मान्छेले टास्क राखेको छ अथवा उसले टास्क राखेको मान्छेले चाहिँ टास्क हेर्नेछ र त्यो हेरिसके पछाडी तपाईको टास्क चाहिँ सही तरिकाले काम गर्नुभएको छ भने तपाईको एप्रुभ हुन्छ र एप्रुभ भइसकेपछि तपाईको यो जुन ब्यालेन्स रहेको थियो त्यो ब्यालेन्स चाहिँ तपाईको एकाउन्टमा या माथि ब्यालेन्समा आउँछ है त सो एकदम इजी नै हुन्छ हैन सो सायद यो 3 दिन सो 3 दिन 4 दिनको टाइम हुन्छ त्यति भित्रमा तपाईको ब्यालेन्सहरु आइहाल्छ सो त्यहाँ भन्दा बढी लाग्दैन तपाईले काम चाहिँ सही गर्नु पर्यो है त यसै तरिकाले यहाँनेर जानेछ अब तपाईले भकाभकी टास्क गर्ने हो क्या तपाईले अब जति टाइम छ त्यो टाइममा चाहिँ ट्याक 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 टास्क गरिदिने हो तपाईको ब्यालेन्सहरु त्यहाँ एप्रुभ हुँदै जान्छ 1-2 घण्टामा पनि आउन सक्छ त्यहाँ उबाट एप्रुभ गरिसकेपछि नभए एप्रुभ नहुने भन्ने हुँदैन सो तपाईले टास्क सही तरिकाले गर्नुभएको छ भने एप्रुभ भइहाल्छ र अब त्यसपछि त यसरी यही तरिकाले तपाईले चाहिँ फेरि यसरी क्याटेगोरीमा क्लिक गर्ने अनि तपाईले कुन क्याटेगोरीको तपाईलाई यसमा काम गर्न मन छ त्यो हेर्ने जस्तो कि वेबसाइट साइनअपमै मैले क्लिक गर्दे र फिल्टरमा क्लिक गर्दे ल मैले सो यसमा क्लिक गरिसकेपछि अहिले मैले पनि देखाएको थिएँ सो यो वेबसाइटमा हामीले साइन अप गरेर पनि यहाँ चाहिँ गर्न सकिन्छ भनेर जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ sajilopaisa.com भनेर चाहिँ एउटा वेबसाइटमा चाहिँ हामीले साइन अप गर्नुपर्ने रहेछ र यसमा साइन अप गरे बापत चाहिँ यति ब्यालेन्स दिने रहेछ र अब यसमा भनेको छ यो यसै बजारमा हामीले साइन अप गर्नुपर्ने रहेछ यो गरे बापत चाहिँ 1.5 दिने रहेछ सो यसमा अर्कोमा यहाँ दिएको छ यो एउटा लिंक दिएको छ यसमा गरे बापत यति दिने रहेछ यस्तै तरिकाले यहाँ टास्क विभिन्न पाइराको छ हैन सो इनफ टास्क धेरै छन् सो यी पूरा गरेर तपाईले यसबाट चाहिँ यही प्रोसेसले तपाईले टास्कहरु सबमिट गर्ने भन्ने कामहरु गर्नुपर्ने हुन्छ र गरेर चाहिँ हामीले यसबाट चाहिँ अर्निङ गर्न मिल्ने हो है त म तपाईलाई एप्लिकेसन पनि अलिकति देखाइदिहाल्छु सो भिडियो गर्दा गर्दै अलिकति भिडियो चाहिँ लामो हुन्छ तर अब अलिकति देखाउँदा देखाउँदै हैन सो यसलाई तपाईले बुझ्नु होला जस्तो कि मैले एप्लिकेसनमा देखाएँ अलिकति सबै कुराहरु देखाउन कोसिस गरिरहेको छु जस्तो कि हेर्न सक्नुहुन्छ यो एउटा एप्लिकेसनमा हामीले साइन अप गर्ने हो भने कामहरु गर्नुपर्छ त्यो बापत चाहिँ यति पाउँछ भनेको छ यहाँ अर्को लिंक अर्को दिएको छ यो गरे बापत यति पाउँछ भनेको छ र तपाईले मेन कुरो यो तपाईले सेलेक्ट फ्रिक्वेन्सीमा तपाईले क्लिक गर्नुभयो भने सेलेक्ट फ्रिक्वेन्सी हैन यो तपाईले सेलेक्ट सर्टमा तपाईले क्लिक गर्नुभयो र हाईएस्ट रेटमा तपाईले क्लिक गर्नुभयो भने हाईएस्ट रेटका टास्कहरु आउँछ र तपाईले ठुलठुलो टास्क पनि पुरा गर्न सक्नुहुनेछ यदि ठुला टास्क चाहिन्छ भने यदि साना टास्क चाहिन्छ भने सानो हेरेर गर्न सक्नुहुनेछ जस्तो कि हेर्न सक्नुहुन्छ यसमा हामीले 18 रुपैयाँ पाउँछ एउटा टास्क कम्प्लिट गर्दा फेरि यो तपाईले गर्नु भएको छैन भने तपाईले यो टास्क कम्प्लिट गर्दा हुन्छ है त सो एकदम इजी नै हुन्छ हैन टास्कहरु पुरा गर्न तपाईले आइ नै हाल्छ यस्तो कुरा त्यस्तो धेरै अप्ठ्यारो हुँदैन सो यहीँनेर भनिदिएको हुन्छ लेखिदिएको हुन्छ रिक्वायरमेन्टमा भनेको छ यो पढ्नु र त्यसपछि चाहिँ गर्नु है भनेको छ यहाँनेर चाहिँ न्यू युजरलाई चाहिँ हुनुपर्छ यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्छ अनि यो कोड चाहिँ युज गर्नुपर्छ त्यसपछि तपाईले स्क्रिनशटहरु हालिदिनुपर्छ भनेको हुन्छ हैन यति नै हुन्छ अनि त्यो चाहिँ त्यति पुरा गरिसकेपछि हामीलाई यही तरिकाले टास्क कम्प्लिट गरिदिने अथवा त्यो स्क्रिनशटहरु हालिदिने अनि त्यो बापत चाहिँ हामीलाई पोइन्ट मिल्ने हो है त सो एकदम इजी रहेको छ यो एउटा अन पोइन्टको भयो है त सो यहाँनेर त मैले अघि अनमा क्लिक गरेर चाहिँ मैले तपाईलाई टास्क देखाएको थिएँ सो अनमा चाहिँ यी नै टास्कहरु रहेका छन् र अर्को भनेको चाहिँ अफर वाल भन्ने छ यहाँनेर तपाईले अफर वालहरु पूरा गरेर तपाईले अर्निङ गर्न मिल्छ यहाँनेर जस्तो कि मैले अफर वालमा क्लिक गर्दिन्छु सुई सिम्पल। सो अफर वालमा क्लिक गरेपछि यहाँ विभिन्न अफर वालहरु पाउँछ है त, यहाँनेर हेर्न सक्नुहुन्छ। मैले यसमा क्लिक गरिसकेको छु र यहाँनेर अफर वाल भन्नाले चाहिँ यहाँ विभिन्न एप्लिकेसन पाउँछ, विभिन्न सर्वे पाउँछ। यो पूरा गरेर तपाईले अर्निङ गर्ने हो हैन। र अब र यहाँनेर चाहिँ टीएसपी कोइन दिएको छ है। त्यो टीएसपी कोइनको कति हुन्छ यहाँनेर तपाईले हेर्न सक्नुहुनेछ। सो एक टीएसपी कोइन बराबर 100 रुपैयाँ हुन्छ नेपाली। त्यसकारण तपाईले यो थोरै टीएसपी कोइन छ भने तपाई यसमा थोरै रहेछ भनेर नभन्नु होला। यहाँ हेर्न सक्नुहुन्छ यसको रेट जोस राम्रै छ। एक टीएसपी कोइनको 100 रुपैयाँ छ है त, लगभग डलरकै हाराहारी तपाईले बुझ्दा पनि हुन्छ। अब यो भनेको मानौ यो एप्लिकेसनको यो 0.7 टीएसपी भनेको चाहिँ 70 रुपैयाँ हुन्छ। यो तपाईले मिलाएर बुझ्न सक्नुहुनेछ। सो यस्तै तरिकाले विभिन्न पाउँछ यी टास्कहरु, एप्लिकेसनहरु पाउँछ। यसलाई इन्स्टल गरेर पनि यहाँबाट तपाईले यो पोइन्टहरुलाई अथवा यो टीएसपीहरुलाई कलेक्ट गर्न सक्नुहुनेछ। अनि यो चाहिँ तपाईको एकाउन्टहरुमा आउने छ, अनि त्यसलाई चाहिँ तपाईले विथड्र गर्न मिल्ने हो है त। अब तपाईलाई म यहाँ अरु पनि देखाइदिने छु। सो यिनीहरु तपाईले पूरा गर्न आइहाल्छ होला। सिम्पल तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि यसमा क्लिक गरेर यही नै लेखिदिएको हुन्छ हैन। इन्स्टल गर्नु भनेको हुन्छ, कुनैमा कुनैमा लेभल पुर्याइदिनु भनेको हुन्छ, त्यो पुर्याइदिनु होला। त्यो बाफत तपाईले पाउनुहुनेछ। मैले थ्री लाइनमा क्लिक गरे त्यसपछि टाइम वाल भनेको छ। टाइम वालमा क्लिक गर्यो भने टाइम वालबाट पनि तपाईले अर्निङ गर्न मिल्छ। सो यसमा चाहिँ 1000 पोइन्ट बराबर चाहिँ 7 रुपैयाँ हुन्छ भनेको छ। सो यसमा चाहिँ हामीले यसमा अब यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि यसमा क्लिक गरेपछि एउटा एकाउन्ट बनाउन लाउँछ यो टाइम वालमा। अनि त्यसपछि त्यो गरेर चाहिँ हामीले यो टाइम वालका पनि सेम त्यही नै हुन्छ। यो टास्क सेवा यो जुन रहेको छ अहिले हामीले जसरी यहाँ काम गरिरहेको छौँ नि त्यस्तै टाइपका टास्कहरू आउँछन्। विभिन्न टास्क अब क्लिक गर्ने आउँछन् कुनै हैन। सो वेबसाइटतिर भिजिट गर्ने आउँछन्, यस्तै टास्क आउँछन्, विभिन्न टास्क आउँछन् हैन। त्यस्तै टास्कहरु पूरा गरेर यसबाट चाहिँ यो टाइम वालबाट नै अर्निङ गर्न मिल्छ। अनि त्यसपछि तपाईको यहाँ चाहिँ पोइन्टहरु आउँछ अनि त्यसपछि कन्भर्ट गरेर यता चाहिँ आउँछ है त। यो मेन ब्यालेन्सतिर आउँछ र त्यो मेन ब्यालेन्सहरुलाई तपाईले विथड्र गर्न मिल्छ। सो यो तरिकाले तपाईले यसबाट अर्निङ गर्न मिल्छ र अर्निङ गरेको ब्यालेन्सहरुलाई कसरी विथड्र गर्ने यो पनि हामीले हेर्नुपर्ने हुन्छ हैन। सो त्यसको लागि म पनि तपाईलाई म देखाइदिहाल्छु। तर तपाईले चाहिँ यहाँ कति काम गरिरहेको छ यहाँनेर देखिन्छ। यहाँ जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ अहिले भर्खर मैले यहाँ काम गरेको थिएँ, एउटा इन्स्टाग्राममा फलो गरेको थिएँ, त्यो यहाँनेर देखाइरहेको छ 3.75 रुपैयाँको थियो। त्यो यहाँनेर देखाइरहेको छ, यो मेरो नाम हो। सो यस्तै तरिकाले यहाँ अरूले टास्क पूरा गरिरहेका छन्, यहाँनेर देखाइरहेको छ 18 रुपैयाँको यहाँ टास्कहरु पूरा गरिरहेका छन्, यहाँनेर हेर्न सक्नुहुनेछ। सो यस्तै तरिकाले यहाँ टास्क पनि अरूले पनि पूरा गरिरहेका छन्। तपाईले पनि पूरा गर्न चाहनुहुन्छ, अर्निङ गर्न चाहनुहुन्छ भने अर्निङ गर्न सक्नुहुनेछ। र अर्निङ गरेको ब्यालेन्सहरु यहाँ माथि देखिन्छ हैन। सो तपाईको एप्रुभ हुनुपर्छ अनि त्यसपछि देखिन्छ। सो एप्रुभ भइहाल्छ। अनि त्यसपछि तपाईले अब यो विथड्र गर्नको लागि चाहिँ तपाईले यो थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ माथि देब्रे साइडको टपमा। र थ्री लाइनमा क्लिक गरेपछि तपाईले फन्ड भन्ने बटन पाउनुहुनेछ, यसमा तपाईले टच गर्दिनु होला। र अब यसमा टच गरिसकेपछि तपाईले विथड्र गर्ने अप्सन यहाँनेर पाउनुहुनेछ। यहाँनेर विथड्र फन्ड भनेको छ, यसमा तपाईले क्लिक गर्नु होला। र यसमा क्लिक गरेपछि तपाईलाई यस्तो खालको इन्टरफेस त्यहाँ पर्छ। अब तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ यहाँ च्यानल भनेको छ, अथवा यहाँनेर चाहिँ खल्तीमा एकाउन्ट छ भने खल्तीको थ्रुबाट विथड्र गर्न सक्नुहुन्छ, अथवा तपाईले यसमा टच गर्नु होला। इसेवा छ भने इसेवा, आइएमपेमा छ भने आइएमपे, सेल पे, सजिलो पे हैन, कुनमा तपाईको वालेट छ त्यसमा तपाईले क्लिक गरेर विथड्र गर्न सक्नुहुन्छ। मानौ इसेवा गर्ने हो भने इसेवा टच गर्ने, त्यसपछि यहाँनेर इसेवाको नम्बर लगाइदिने तपाईले र एमाउन्ट कति विथड्र गर्न चाहनुहुन्छ त्यति लगाउने। सो मिनिमम 10 भन्दा उँधो त गर्न मिल्दैन। सो त्यहाँभन्दा माथिहरु गरिसकेपछि तपाईले कति बनाउनुहुन्छ एमाउन्टहरु हैन। सो हेर्नु होला अनि त्यसपछि तपाईले अर्निङहरु गरिसकेपछि यहाँनेर टाइप गर्नु होला कति एमाउन्ट बनाउनु भएको छ अथवा कति एमाउन्ट गर्न चाहनुहुन्छ त्यति टाइप गर्नु होला। जस्तो कि मैले 1000 टाइप गर्दिए ल। सो 1000 जति बनाउनु भयो भने 1000 टाइप गर्ने, यहाँनेर चाहिँ इसेवाको नम्बर हाल्दिने अनि विथड्रमा क्लिक गर्ने। त्यसपछि तपाईको ब्यालेन्सहरु चाहिँ इसेवामा आइपुग्छ। यदि खल्तीमा गर्ने भने सेम प्रोसेसले तपाईले यसबाट विथड्र गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईले आफ्नो लिंकहरु शेयर गर्न चाहनुहुन्छ भने तपाईले लिंकहरु पनि शेयर गर्न सक्नुहुनेछ। जस्तो कि मैले ड्याशबोर्डमै क्लिक गर्छु, यहाँ अगाडि नै पाउँछ लिंकहरु। यहाँ रेफर एन्ड अर्न भनेको छ, यसमा तपाईले क्लिक गर्नुभयो भने तपाईको लिंक पनि यहाँ देखिनेछ। सो यहाँनेर हेर्न सक्नुहुनेछ तपाईको लिंक, यसलाई कपी गरेर तपाईले शेयर गर्न सक्नुहुनेछ। र यहाँ शेयर गर्नुहुन्छ भने तपाईले पनि 10% कमिसन पाउँछ र अफर वालहरुबाट चाहिँ 3% कमिसन पाउँछ। टास्क जुन यहाँ टास्क हामीले पूरा गरेको थियौं यो अन। सो यो अन अप्सनबाट अर्निङ गरेको चाहिँ 10% पाउँछ। अरू टास्कहरुबाट यहाँ अफर वालहरुबाट अर्निङ गरेको चाहिँ 3% यहाँ कमिसनहरु पाउँछ, रिवार्डहरु पाउँछ। सो यो पनि तपाईले गर्न सक्नुहुनेछ। यिनै रहेका छन् हैन। तपाईले यी टास्कहरु पूरा गर्नु होला, आउनु होला हैन। सो एकाउन्टहरु रेजिस्टर गर्नु होला, त्यसपछि यी टास्कहरु पूरा गर्नु होला र पूरा गरेर तपाईले अर्निङ गर्नु होला। अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ यही तरिकाले विथड्र गर्न सक्नुहुनेछ हैन। सो कस्तो लाग्छ तपाईलाई, यदि इन्ट्रेस्ट लाग्छ भने यसको लिंक चाहिँ मैले भिडियोको डिस्क्रिप्सन बक्सतिर छोडिदिने छु। त्यहाँनेर तपाईले क्लिक गर्नु होला, एकाउन्ट रेजिस्टर गर्नु होला। एकाउन्ट रेजिस्टर गरेर तपाईले अर्निङ गर्न सक्नुहुनेछ है त।